नाम के होला मारिनी तर्फ जान्छ हामी बाटो यस्तो छ बर्खाको बेलामा यो बाटो कस्तो हुन्छ मैले सोच्न पनि सक्दिन तामाङ बस्ती जस्तो लाग्यो यस्तै बाटोमा हामी बाटो यो भन्दा खतरा बारपक्को बाटो एउटा भन्दा दुईटा गाडी आयो कि अड्किहाल्दो रहेछ ए अगाडि साइड छ अलिकति नेपाल सरकारको कुनै पैसा लगानी छैन यो स्थानीय वासीहरूले गरेको है यो अनि हाइड्रो पावरले गरेको यस्तो अवस्था छ बाटो मार्मिङ त्यो लास्ट रिजोर्टबाट अराउन्ड 7 किलोमिटरको बाटो तर झन्डै 1 घन्टा लाग्छ खोले पनि हुन्छ अहिले भर्खर हामी मार्मिङबाट आयौँ है बिहान 10 बजी निस्केको काठमाडौँबाट ठाउँ ठाउँमा बिसाउँदै पुग्दै अनि हाम्रो सबै ट्र्याक सुटहरू चाहिँ स्कुलहरूकोलाई हामी छोडिसक्यौँ होइन कस्तो लागिरहेछ तपाईँलाई अहिले एकदमै रमाइलो मसँग आएको अरे है मेरो भविष्यको होइन देश बनाउने पार्टनरहरू दुईजना देश बनाउनलाई हामी के गर्छौँ भन्ने चाहिँ हामीले प्रण गरिसकेका छौँ हामी कुरा मात्रै होइन कामले गर्नुपर्छ कामको निम्ति नै आएका हौँ यहाँ न्यानोपन हामीले बाँड्न आएको हौँ र देश बनाउनुलाई खालि हामीसँग न्यानोपन भए पुग्छ मनमा चिसोपन लिएर एकआपसँग लडाइँ खेल्दैन कि जुटेर हामी देश बनाउँछौँ अहिले हामी यो लास्ट रिजर्टको झुलुङ्गे पुलमा छ हल्लाउनु खै ए रमाइलो छ भोलि यसो तर्साउँदैछु तर के अरे नर्मल भाइ त गर्दिनँ भन्छ वाङले त मसँग हामीले भन्दैछ मिल्यो भने दुइटा हान्ने स्विङ पनि हान्ने बन्जी पनि हान्ने होला जा जे पर्ला पर्ला म 58 वर्ष तपाईँ कति वर्ष ल ठिक छ को नोट हराइकन त हान्दो रहेछ भोलि हेर्ने यहाँबाट हान्ने ल हेर्नुहोस् भोटेको छ हेर्ने इट्स अमेजिङ टु कम हियर होइन आई जस्ट फिल गुड एउटा मुटु चाहिन्छ भन्ने मेरो थिएको यहाँबाट नै सुरु भएको 16-18 वर्ष अगाडि So, let me come back and do one more time. I'm staying in a very... This is a tent where we are staying. This is...
Not bad. It's nice. Mean. There's one extra veg here where I've kept everything. You can see this. And the 10 extra veg. See? You can see it for yourself. Last resort mein ekdam bonfire wang bhai kya bonfire kya pasang bhai ya ani bijala ma chha ni yo nepathya bata awaz aru chha bijala ma aile hami haru good morning kati khera suru bhaye त्यो अघि खिचेको पनि ब्लगको लागि हो ठुलो क्यामेराले इन्जिनियर साहब हुनुहुन्छ दे रियली वान्ट टु बी अन माई ब्लग तर प्लिज सब्सक्राइब एन्ड हेल्प अदर सब्सक्राइब किनकि मेरो ब्लगबाट जहिले पनि म सकारात्मक सोचलाई मात्रै उजागर गर्ने गर्छु है अब देश तपाईँहरूको कहाँमा छ म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि यहाँ अलिकति पिछडिएको ठाउँ अलिकति जनजातिको बस्ती भएको ठाउँमा यो एकदम राम्रो काम गर्नुभएको छ मैले पाएँ त्यसलाई धेरै नै आभार व्यक्त गर्न चाहन्छु र आज हामीले धेरै ठाउँमा यो ट्र्याक सुट हामीले लगभग 800 विद्यार्थीहरूलाई चाहिँ हामीले तयार पारेर ल्याएको छौँ आज यो पहिलोचोटि हामी यहाँ मार्मिङको मार्मिङ निमावि मार्मिमा हामी चरण गरिरहेछौँ र यो सँगसँगै हामी आज यसलाई यो सकेपछि हामी छालीको स्कुल चन्द्रको कोल्ची हुँदै यहाँ चाको टेङ्खली अङ्खालीको लागि सबैलाई हामी के अरे यो वितरण गर्नेछौँ र आज विशेष गरेर आज यहाँ हाम्रो हौसला दिनुको निम्ति आफ्नो कार्यको व्यवस्था हुन्छ व्यस्तताका कारणले पनि बावजुद पनि आइदिनुहुने हाम्रो प्रमुख अतिथि मोहन बन्दोपाध्यायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी हाम्रो पाइलट हाम्रो विजय दाई आजको उहाँको फ्लाइट थियो आज बेलुका 11 बजीको त्यही पनि दाईलाई मैले बिहान रिक्वेस्ट गरेँ दाई जसरी हुन्छ दाईलाई बस्नुपर्छ भनेर रिक्वेस्ट गरेपछि उहाँले त्यो फ्लाइटलाई कसरी कसरी उहाँलाई आफ्नो मिलाइदिनु मिलाउनु भयो उहाँलाई पनि धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु र आज यो हामीले सानो सानो यो भाइ बहिनीहरूलाई हामीले यो सानो एउटा बाटो पाउँदाखेरि यति नै एकदमै खुसी महसुस भएको छ यो यसै यही कामलाई फेरि निरन्तरता दिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु अहिले यो नमस्ते धन्यवाद
चाहिँ चन्द्रस हो यस कार्यक्रम सर्वप्रथम प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू सबै अतिथिज्यूहरूमा मेरो अभिवादन विशेष गरेर भाइ बहिनीहरूमा मेरो धेरै धेरै नमस्ते क्या फुल्ला गुड आफ्टरनुन सबै है त आज एकदम खुसी छु म किनकि मार्निङ आज मैले अवसर प्राप्त गरेँ त्यो सबै श्रेय त्यो सबै धन्यवाद विशेष गरेर पासन गर्नु भाइलाई चाहिँ जान्छ हामी सँगै ज्ञानोपन संस्थामा कार्यरत छौँ यो ज्ञानोपन सुरु भएको करिब झन्डै 20-22 वर्ष भइसक्यो यसरी हामी विभिन्न ठाउँमा जाने गर्छौँ केही वर्ष अगाडि जिमी लामा भाइ मलाई यसो याद आउँछ बेलम्चीभन्दा माथि गएर त्यो भूकम्प मा लडेका भत्केका कतिवटा स्कुलहरूको फेरि पुनर्निर्माण गर्न हामीले हस्तान्तरण पनि गरेका थियौँ शिक्षा नै शक्ति हो भन्ने कुरा मलाई विश्वास लाग्छ जहिले पनि शिक्षितले मात्रै शिक्षाले मात्रै नानीहरूलाई हाम्रो मञ्चले पुऱ्याउन सक्छ त्यो कुरामा मैले मात्रै होइन हाम्रो प्रमुख प्रतिनिधिले पनि अवश्य भन्नुहुन्छ होला किनकि आज नेपाललाई अगाडि बढाउनुको निम्ति हामीहरूले शिक्षालाई प्राथमिकता दिनुपर्छ शिक्षाको निम्ति हामी सधैँ लड्नुपर्छ यहाँ म भन्न चाहन्छु जो कोही कुनै पनि पार्टीका व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले एउटै कुरा मनमा राखेर अगाडि बढ्नुहोस् त्यो हो नेपाललाई राम्रो बनाउनु समृद्ध बनाउनुको निम्ति शिक्षाको खाँचो छ मार्किङमा आउँदाखेरि मलाई यस्तो अनुभव भयो कि बाटो हिजो आएको यहाँ माथि एउटा विवाह कार्यक्रममा पनि जानु पाइयो मैले बसमा सामान त के अरे गाडीमा सामान र माथि पुग्दा सामान मेरो आँख गरिसकेको थिएँ र अहिले आउँदाखेरि चाहिँ मलाई शरीर त्यस्तै भयो मलाई अनुभव भयो एउटा कुरा चाहिँ के भने यहाँ यो ठाउँमा शिक्षा सँगसँगै बाटोको पनि कामदाम चाहिँ गर्नु पऱ्यो है अब शिक्षा सँगसँगै बेसिक कुराहरूको पनि सुरुवात हुनुपर्छ भन्ने मलाई विश्वास छ र आज यो न्यानोपन किन भनेर सधैँ प्रश्न गर्ने गर्छ अनि एकदम सबै चिसो समय छ तपाईँ राजनीतिक कुरा गर्नुहोस् तपाईँ के अरे आर्थिकको कुरा गर्नुहोस् विकासको कुरा गर्नुहोस् जताततै गए चिसो मन देखिरहेको छ एक आपसको लडाइँ झगडा मात्रै देखिरहेको छौँ त्यो लडाइँ झगडा अब बन्द गर्नु पऱ्यो देश विकासको लागि हामी सबै नेपाली एक हौँ भनेर अगाडि बढ्नुपर्छ त्यस कारण त्यो बढ्नुको निम्ति न्यानोपन संस्थाले पनि अहिले हामीले यही मुख गर्ने भनिरहेको छौँ र पासन लड्नु भाइ धन्यवाद यहाँ आउनु पाए यो कापी कलमको अघि उहाँले कुरा गर्नुभयो फेरि आउने मौका उहाँहरूलाई फेरि हामी आउनेछौँ अनि आगामी दिनमा जे जति पनि कुरा सामग्रीहरूको आवश्यकता पर्छ शिक्षाको लागि हामी सदैव हाजिर हुनेछौँ यो भन्दै मेरो वक्तव्य चाहन्छु धन्यवाद विद्यालयको प्राङ्गणमा यहाँका विद्यार्थीहरूलाई न्यानो पत्र वितरण समारोहका सभापतिज्यू र अहिले न्यानो वस्त्र वितरण संस्थाका अभियन्ता नेपालका वरिष्ठ क्याप्टेन सामाजिक अभियन्ता र नेपाली जनता र राष्ट्रको लागि बोलेर काम गरेर हिँड्दा सरकारको नजरमा अब उहाँ झन्डै एक कारवाहीमा पर्नुभएको सबैको सिनियर क्याप्टेन विजय लामाजी पार्टी क्षेत्रीय सभापतिजी कविदा केन्द्रित सदस्यजी वडा अध्यक्षजीहरू र पार्टीका अन्य नेतागण र यो गाउँका आदरणीय दिदीहरू दाजुहरू युवा साथीहरू विद्यार्थी भाइ बहिनीहरू र गुरुबाबु सबभन्दा पहिला त यो संस्था
र संस्थाका अभियन्ता विजय लामाजी र हाम्रो पासाङ्गोरपुर जिल्लाई महाधिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। दुर्गम गाउँका, दुर्गम बस्तीका, विपन्न परिवारका, आर्थिक अभावबाट जहिले पनि जिलिएका हाम्रा साना साना नानीहरू, विद्यार्थीहरूलाई यो न्यानो कपडा वितरण गर्ने कार्यक्रम आज हुँदैछ। त्यो पनि यो घोडाका सबै विद्यालयका भक्तहरूलाई वितरण गर्ने कार्यक्रम छ र अहिले भर्खर सुनिहाल्नुभयो स्टेसन वितरणको पनि कार्यक्रम छ र म यहाँ समग्र कार्यक्रम आज यस न्यानो वस्त्र वितरण कार्यक्रम मार्मिङमा सुरु हुँदैछ। सानो भाइ बहिनीहरूले आज यस न्यानो वस्त्र वितरण कार्यक्रमद्वारा उहाँहरू एकदम खुसी हुनुहुन्छ। विजय लामा सरपट्टि आउनु भएको छ। आज यस न्यानो वस्त्र वितरण कार्यक्रम मार्मिङमा सुरु हुँदैछ। सानो भाइ बहिनीहरूले आज न्यानो वस्त्र वितरण कार्यक्रमद्वारा उहाँहरू एकदम खुसी हुनुहुन्छ। विजय लामा सरपट्टि आउनु भएको छ। त्यसै गरी समाजसेवी आदरणीय एकाका पासुबु लामाजु, त्यसै गरी आदरणीय समाजसेवी मामा दावा तामाङ लगायतका व्यक्तित्वहरू हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई पनि एकपटक जोरदार तालीका साथ स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई हामीले जोरदार स्वागत सम्मान पनि गर्यौँ। मैले अघि नै भनिसकेँ, यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई यो न्यानो बाँध्ने कार्यक्रममा चाहिँ ट्याक्सुट ठ्याक्कै यो स्कुलको युनिफर्मको ढाँचामा चाहिँ ट्याक्सुट बाँध्ने कार्यक्रममा यो कार्यक्रममा उहाँहरू यस्तो खाले एउटा विषम परिस्थिति, यो जटिल परिस्थितिका बावजुद भन्नुपर्दा राज्य कोरोनाका लागि चाहिँ भनौँ न दुनियाँसँग हार गुहार मागिरहेको सन्दर्भमा हामीलाई अहिले आएर विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ प्रमुख अतिथि देशको एउटा गहना पाइलट मात्र नभएर उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, कलाकारलाई हामीले देशको गहनाको रूपमा लिने गरेका छौँ, वरिष्ठ पाइलट विजय लामालाई र यहाँ उपस्थित हाम्रा मेरो भिन्नै हो बाबा तामाङजू र व्यवस्थापन समिति स्कुल व्यवस्थापन समिति अध्यक्ष हाम्रा हिमाली श्रेष्ठ दिदी लगायत यहाँ सम्पूर्ण प्रधान व्यापक छु र सम्पूर्ण उपस्थितहरूमा र सानो सानो भाइ बहिनीहरू, हामीले यो शिक्षा नै सबभन्दा ठुलो सबभन्दा पहिलो प्राथमिकता शिक्षा हो। कार्यक्रममा पाउनुभएका प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यू लगायत यो कक्षालाई बिताउनको लागि आउनुभएको सम्पूर्ण टिमलाई म यस विद्यालय विभिन्न नागरिकको प्राविधिक शिक्षक ज्ञान सेवाको तर्फबाट हार्दिक कृतज्ञताको साथै आभार प्रकट गर्न चाहन्छु र कार्यक्रममा म अगाडि बढाउन चाहन्छु। यस यो औपचारिक कार्यक्रमको लागि सभापतिको आसन ग्रहण गर्ने यसैमा व्यस्त छ। त्यस्तै गरी हाम्रा यस भोटेपछि गाउँपालिका वार्ड नम्बर 5 मार्मिङका सभासेवी आदरणीय राई तथा यस कार्यक्रमका विशेष अतिथिको आसन ग्रहण गर्नेलाई विशेष अतिथिको लागि श्री पासाङ धर्म शेर्पा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। Thank you so much. Keep trusting us. We will go. We will reach everywhere. Education is a must. Harek bachcha ko, harek balak ko, harek yuva ko, euta adhikar ho. Dui chhak khana ra shiksha prapta garne harek bachcha ko adhikar ho. Yo hamle mannu parcha. Kathmandu ma matra basera khali sampanna parivar ko matra adhikar hoina. विपन्न परिवारहरूलाई पनि पढ्ने अधिकार छ, पढ्नको निम्ति पनि पढाउनको निम्ति पनि हामी लागि पढ्नुपर्छ होइन। त्यस कारण उहाँ हुनुहुन्छ, अब यो एकछिन निकाल्छु। दिस इज गेटिङ सो अमेजिङ वाट एभर आई गुड दिस लाइक हन्ड्रेड्स एन्ड हन्ड्रेड्स आई कान्ट इभन इमेजिन लाइक दिस इज अमेजिङ लुक एट द काइन्ड अफ लभ दे गिभर्स। सहरमा भन्दा यता गाउँतिर आउँदाखेरि जुन किसिमको माया जुन सरकार छ नि त्यो अब हामीले सहरबाट पनि सिक्नु पर्यो भने चाहिँ हामी अगाडि सारेको उहाँहरूको लागि स्वागत र सम्मानको लागि विद्यार्थी भाइ बहिनीहरू लामबाट भएर बसिदिनु भाइ हामी आउँदैछु।
ठुलो चाइनाको बोर्डर यो भोटेकोसी गाउँपालिका अन्तर्गत पर्छ। र त्यति मात्रै नभएर भोटेकोसी गाउँपालिका अन्तर्गत चारवटा हाइड्रो पावरहरू छ। तर हामीले यो भोटेकोसी गाउँपालिकाले कहिले पनि त्यसको थाहा छ तपाईँहरूलाई, विभिन्न कुरा मनमा खेलाउने गर्छ र अनि सबैले मान्छेको मानव जातिको यो स्वभाव कस्तो छ भने हरेक मान्छेले छोटो बाटो मात्रै खोज्छ अनि पैसा कमाउनुको निम्ति छोटो बाटो खोज्नेहरूले के गर्छ तपाईँलाई मैले भन्नै पर्दैन। त्यस कारण त्यो छोटो बाटोतिर हामी नलागौँ, न्यानोपन बाँडौँ, न्यानोपन दिउँ, न्यानोपन सँगसँगै हामी अगाडि बढौँ। अब फेरि आउँछु, डेफिनेटली म आउँछु, अवश्य म आउँछु, म छोड्दिनँ। तपाईँ सेतो भयो होइन, अझै सेतो भइन्छ सँगै आउँछु ल। धन्यवाद यस कार्यक्रमको सभापति महोदय प्रमुख अतिथि तपाईँ, धन्यवाद मलाई पनि। विशेष अतिथि अरू राई, शिक्षक शिक्षिकाहरू, आयोजक समितिका सम्पूर्ण भाइ बहिनीहरूलाई उपस्थित आसन ग्रहण गर्ने आसीन सम्पूर्ण अतिथिजीहरूलाई तपाईँलाई विशेष धन्यवाद। मेरो मनबाट हाम्रो न्यानोपनको तर्फबाट तपाईँहरूले हाम्रो न्यानोपन स्वीकार लिनुभयो, हामी प्रतिबद्धताका साथ भन्न सक्छौँ कि आगामी दिनमा योभन्दा धेरै न्यानोपन हामी अवश्य लिएर आउँछौँ र बाँड्छौँ। एउटा कुरा के भन्छु भने नि हजुर, नमस्ते, एकदम खुसी लागिरहेको छ सर। यो सात दिनुहोस् है लास्ट, अब हामीले यति गर्छौँ दिस इज वाट न्यानोपन इज अल अबाउट। हामी काममा विश्वास गर्छौँ बोलीमा भन्दा। समाजसेवी पासाङ नर्गु लामा भाइ, हाम्रो न्यानो पासाङ भाइ न्यानोपन मार्फत उहाँको प्रायोजनमा सक्यो। यो अहिले उहाँले पनि मलाई कैद गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि म कैद गर्दैछु। लास्ट रिजोर्टमा हाम्रो सबै सम्पूर्ण कामहरू सम्पन्न भयो। कस्तो भयो काम? एकदमै राम्रो भयो, सोचेको भन्दा अलिक खुसी हुनुभयो? खुसी एकदमै हृदयदेखि नि। नेताजीहरू चाहिँ एउटा बोल्ने अर्को चाहिँ सोच्ने होइन, होइन त बोल्नुभन्दा पहिला काम हुन्छ। ए ओके, पक्का हो नि वान, आवाजै नआउने व्यक्ति है हो। ल माने तपाईँ, ल तपाईँ र धन्यवाद तपाईँ सबलाई है। किप वर्किङ हार्ड, म आउँछु नि है, मलाई यहीँ पाल्नुहोस् न। थ्याङ्क यू सो मच, दिस इज वाइ वी आर गोइङ नाउ। थ्याङ्क यू सो मच, एन्ड इट्स टाइम द्याट वी मुभ आउट अल्सो। लुक एट मी, that is last resort. If you have any problem, come to last resort. That is where you get everything. Look at this. One last view of our Bhotekosi.